गर्दछु। आजको यो जुम मिटिङमा उपस्थित रहनुभएका सम्पूर्ण देशी साथीहरू, विदेशी साथीहरू, विदेशबाट जसले हेरिराख्नु भएको छ, स्वदेशबाट जसले हेरिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई सर्वप्रथम यो सागा गफमा आस्था म्यामले जुन जुटाइदिनु भएको छ तपाईँ हामीलाई, यो सागा गफ सुनिदिनको लागि जो उत्साहित भन्नुभएको छ सम्पूर्ण साथीहरूलाई, सर म्यामहरूलाई नमस्कार भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आस्थाजीसित मेरो सम्पर्क चिन्जान 16-17 वर्ष अगाडि नेपालमै काठमाडौँमै भएको हो। उहाँ लाजिमपाटमा बस्नुहुन्थ्यो त्यतिखेर, र लाजिमपाटको जापानिज एम्बेसी भन्दा तल उहाँ बस्नुहुन्थ्यो। त्योभन्दा माथि चाहिँ हामीले एउटा कुरिलो भन्ने एउटा अफिस खोलेका थियौँ। चाहिँ वातावरण, कृषिसँग र खेतीमा पनि आउनुपर्छ भन्ने हिसाबमा म कार्यरत छु। कृषिमा बोट बिरुवा र माटो अनि मलसँग म सम्बन्धित छु भने लेखनमा म कृषि र वातावरणका कुराहरूलाई लिएर कविता, कथा र लेखहरू नेपाली म्यागजिनहरूमा नेपाली भाषामा लेख्ने काम गर्दछु। जबसम्म यो आज मलाई उहाँले सागाको बारेमा बोल्ने समय जुटाइदिनु भएको छ, त्यसो त आस्था म्यामले यो हाम्रो कामलाई धेरै अगाडिदेखि हेरिराख्नु भएको छ र उहाँको इन्ट्रेस्टमा यो कार्यक्रममा बोलिदिनुहोस् न भनेर धेरैचोटि मलाई भनिराख्नु भएको छ। तर कहिले के नमिल्ने गरेर मैले भाग लिन पाइरहेको थिएन। आज उहाँको रुचि र मेरो रुचि अनुसार यो मिलेको छ। म उहाँलाई सर्वप्रथम यो जुटाइदिनु भयो, यो जमघट जुटाइदिनु भयो र मलाई समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छु। विशेष गरी पहिला चाहिँ म वातावरण कविता लेख्थेँ, कथा लेख्थेँ र गाउँघरहरू घुम्न चाहन्थेँ। म काठमाडौँमा हुर्केको मान्छे हुँ, म गाउँघर घुम्न चाहन्थेँ। गाउँघर घुम्दा घुम्दै मलाई कृषिमा केही गर्नुपर्छ भन्ने मलाई बोध भयो, मलाई ज्ञान भयो। त्यसपछि मैले कृषिको गर्दाखेरि कुरिलो, जसलाई चाहिँ अङ्ग्रेजीमा एस्पारागस भनिन्छ, त्यसको नेपालमा खेती थिएन र कतै कतै खेती हुँदाखेरि पनि त्यो नगण्य रूपमा थोरै खेती भइरहेको थियो र हाम्रो समाजलाई चाहिने, हाम्रो जिउलाई प्रोटिन र फाइबर चाहिने चाहिँ कुरिलोबाट सजिलै प्राप्त गर्न सकिन्थ्यो र किसानहरूलाई थोरै बेच्दाखेरि पनि धेरै आय आर्जन गर्न सकिने खेती चाहिँ कुरिलो हुन सक्थ्यो। कुरिलो चाहिँ भनिन्छ विश्वमा नै सबैभन्दा अल्छी किसानहरूले गर्ने खेती हो भनेर भनिन्छ नै। यही सिलसिलामा म कुरिलो खेती गर्नको लागि लाजिमपाट नेपालको रहेको एउटा कपालहरू कुनै पनि फुलेको थिएन, दारी फुलेको थिएन। अहिले आएर मैले धेरै लामो काम गरेछु, मेरो कपालहरू फुल्न थालेका छन्। कुरिलोको काम गरेको धेरै लामो समय भएछ र धेरै किसानहरूले कुरिलोबाट आम्दानी, आय आर्जन पनि गर्न सफल हुनुभएको छ। तर काठमाडौँ त्यस्तो एउटा सहर हो जहाँ चाहिँ योजना बिना नै हाम्रा जमिनहरू दिनानुदिन सिद्धिरहेको अवस्थामा छ। उपभोक्ताहरू बढी घनत्व बढ्दै जाने सहर बन्दै गएको छ। अन्दा खेतीहरू मासेर घरहरू ठडिने वातावरण भइरहेको छ। र अर्को कुरा, नेपाल त्यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ खेती गर्ने किसानहरूलाई न पर्याप्त मात्रामा राम्रो बिउहरू पाइन्छ, न पर्याप्त
मात्रामा राम्रो गुणस्तरीय मलहरू नेपाल एउटा काठमाडौँ एउटा त्यस्तो सहर पनि हो जहाँ नेवारहरूले लामो समयदेखि राज्य गरे। नेवारहरू रहे र नेपालको काठमाडौँ सहर विकास गर्नमा नेवारहरूले ठुलो योगदान दिए। त्यो नेवार बस्तीभित्र फोहोरको एउटा राम्रो व्यवस्था थियो जुन उनीहरूको व्यवस्थापनमा जुन उनीहरूको इन्जिनियरिङ डिजाइनमा सहरको इन्जिनियरिङ डिजाइन गर्दाखेरि फोहोरलाई सहरभित्रै राख्नुपर्छ, घरभित्रै राख्नुपर्छ भनेर उनीहरूले बस्ती विकास सँगसँगै नेवारहरूले फोहोरलाई हेर्ने दृष्टिकोण पनि एकदमै राम्रो थियो। उनीहरू असन, इन्द्रचोक, पाटन, भक्तपुरको केही कोर सिटीहरूमा उनीहरू बस्थे र त्योभन्दा अलिकति पर चाहिँ उनीहरू राम्रोसित खेती गर्थे। जस्तो खुसिबु भन्यो, काठमाडौँको सामाकोसीहरू भन्यो, उता मनौरा फाँटहरू भन्यो, अथवा चाबेलभन्दा पारी सुन्ताखानहरूको ठाउँहरू भयो, अथवा ललितपुरको भैँसीपाटीहरूको ठाउँहरू भयो, जहाँ चाहिँ सहरबाट नजिकै रिङ रोड बाहिर नै राम्रो खेती गरिन्थ्यो र सहरभित्रका फोहोरहरूलाई चाहिँ सहरभित्र नै कम्पोस्ट मल बनाइन्थ्यो। यो फोहोर अहिले चाहिँ हामी मल बनाउनलाई धेरै कोसिस गरिरहेका छौँ, तर नेवारभित्रको यो काठमाडौँ उपत्यकाको रैथाने नेवारहरूको परम्परागत प्रविधि सागा जुन प्रविधिबाट चाहिँ साँच्चै नै सजिलैसित कम्पोस्ट बनाउन सकिन्छ। म सधैँ भन्छु संसार प्रविधिहरू मध्येमा ज्यापुहरूले अपनाएका, नेवारहरूले अपनाएका धेरै किसिमका प्रविधिहरू संसारमा नै उत्कृष्ट छ भनेर मैले महसुस गर्दै आएको छु। र त्यो नेवारहरूको धेरै प्रविधिहरू मध्येमा एउटा फोहोरको व्यवस्थापन र त्यही फोहोरलाई मल बनाउने प्रविधि चाहिँ मैले बच्चैदेखि देखिरहेको कारणले जब मैले 20 वर्ष जति कुरिलोमा काम गरेँ, त्यसपछि मलाई लाग्यो हाम्रो कृषि प्रणालीलाई, हाम्रो माटो सुधारको लागि र पछिल्लो पटक सरकारले पनि भनिरहेको छ अब प्राङ्गारिक खेती गर्नुपर्छ भनेर सरकारले पनि भनिरहेको अवस्थामा हाम्रो सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ हाम्रो माटो, हाम्रो खेती, हाम्रो वातावरण जोगाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मल नै सुधार गर्न पर्दो रहेछ। हामी धेरै ठाउँमा हेर्छौँ, मैले धेरै विदेशतिरका युट्युबहरू पनि हेरेको छु, कसरी चाहिँ कम्पोस्ट मल बनाइन्छ भनेर भन्ने भिडियोहरू पनि हेर्छु, लिटरेचरहरू पनि पढ्छु। यो तुलनामा यसरी हेर्दाखेरि सबैभन्दा छिटो बनाउने भिडियोहरू, सबैभन्दा छिटो बनाउने लिटरेचरहरू पढ्दाखेरि पनि 60 दिन 70 दिन भनिरहेको मैले पाउँछु। तर त्यही प्रविधिलाई हामीले नेपालमा हामीले प्रयोग गर्दाखेरि चाहिँ 60 दिन 70 दिनमा नबनिरहेको अवस्था छ। नेपालमा विभिन्न जनजाति, विभिन्न जाति, विभिन्न भेगीय मान्छेहरूले मल बनाउन त खोज्छन्, तर त्यो 150 दिन 300 दिन लगभग 6 महिना 1 वर्ष लगाएर मल बनाउने कामहरू गरिरहेका छन्। तर नेवार भित्रको ज्यापु समुदायहरूले चाहिँ के गरिरहेका छन् भने नेवारको घना बस्तीहरूकोबाट निस्किने फोहोरहरूलाई घरको एकै ठाउँमा केन्द्रीकृत गरेर एकै ठाउँमा जम्मा पारेर त्यो फोहोरलाई चाहिँ सजिलैसित जम्मा पार्ने र त्यो फोहोरलाई दुर्गन्ध नआउने गरेर नगनाउने, भुसुना नआउने, त्यसबाट पानीहरू नचुइने बनाएर सजिलैसित मल बनाएर उनीहरूको आफ्नै भेकल्स खर्पनमा हालेर उनीहरूले खेतमा लैजाने काम गरिरहेका थिए, जो चाहिँ आजभन्दा 20-30 वर्ष अगाडि चाहिँ त्यस्तो गरिरहेको म पाउँथेँ। मैले बच्चैदेखि नेवार बस्तीमा म हुर्किने बढ्ने अवसर पाएँ, नेवार साथी सङ्गतिहरू मैले देख्ने भोग्ने महसुस पाएँ। त्यही कारणले
अन्य ठाउँहरूमा हामी हेर्छौँ मल बनाउनलाई गोबर चाहिन्छ, मल बनाउनलाई यस्ता कुराहरू चाहिन्छ भनिन्छ। तर फोहोर मल बनाउनको लागि नेवारहरूले आफूले नै भान्साबाट निस्केका र भान्साबाट निस्केका जैविक पदार्थहरूलाई नै सही व्यवस्थापन गरियो भने सजिलैसित मल बनाउन सकिन्छ भनेर उनीहरूले प्रमाणितै गरिरहेको अवस्था छ। तर जब हामी 2046 साल 1990 मा जब हाम्रो देशमा प्रजातन्त्र आयो, भित्रिएको अवस्था छ। 1990 मा नै हाम्रो फोहोरलाई चाहिँ डम्पिङ साइडमा लगेर फ्याँक्न पर्छ भन्ने संस्कृति देशमा भित्रियो, हाम्रो देशमा भित्रियो। यही 1990 सन् 1990 मा 2046 सालमा यो भित्रिसकेपछि हाम्रा फोहोरहरू चाहिँ घर घरबाट कलेक्सन गरेर सहरभन्दा धेरै पर लगेर फ्याँक्ने चलनको विकास भयो। अहिले यो चलनले हाम्रो सहरहरूलाई अत्यन्त प्रभाव पारेको छ। हाम्रो उपत्यकाको आसपासका 22 वटा नगरपालिकाहरूको गाउँमा लगेर चाहिँ बञ्चले डाँडा भनिन्छ, त्यो गाउँमा चाहिँ लगेर हामी फ्याँक्ने गरेका नै हाम्रो गल्ती कमजोरी भइरहेको अवस्था। गर्नुहुन्छ भने काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर, टोखा, मनबैचु, उतापट्टि साँखु, यतापट्टि हरिसिद्धि, लुभु, लामाटार, यतापट्टि ललितपुरका धेरै गाउँहरू जहाँ चाहिँ नेवारहरूको बाक्लो बस्ती थिए, राज्य थिए, उनीहरूले आफ्नो सहरको फोहोर आफ्नै घर घरमा व्यवस्थापन गरेर त्यो फोहोरलाई चाहिँ मल बनाउँथे र आफ्नै गाडी मल चाहिँ हाम्रो वातावरणबाट निस्केका फोहोरलाई वातावरणमै मिलान गरिन्थ्यो। नेवारहरूले के भन्छन् भने त्यतिखेरका नेवारहरूले पेटको फोहोर खेतमा हाल्नुपर्छ र खेतका बाट उब्जेका कुराहरू चाहिँ पेटमा हाल्नुपर्छ भन्ने संस्कृतिको उनीहरूले विकास गरेका थिए। अहिले चाहिँ हामी नेवारहरूले भनेको खेतको कुरा पेटमा हाल्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एकदमै जोड दियौँ र हामी खेतका कुराहरू चाहिँ पेटमा हाल्न खोज्छौँ। तर पेटका कुराहरू खेतमा हाल्न चाहिँ हामी चुकिरहेका छौँ र हामीले युरिया, डिएपी जस्तो रासायनिक मलहरू चाहिँ हामीले बढी प्रयोग गरिरहेका छौँ। यो कारणले पनि हाम्रो माटो बिग्रिरहेको छ। अहिले पछिल्लो पटक सरकार के भन्छ भने, हाम्रो देशको सरकार के भन्छ भने प्राङ्गारिक खेती गरौँ त भनिरहेको छ। तर यो प्राङ्गारिक खेती गर्ने सिलसिलामा गर्न खोज्नेहरूलाई प्राङ्गारिक मल चाहिँ उपलब्ध गराउन चाहिँ हाम्रो सरकार सकिरहेको छैन। सरकारसँग कुनै पनि प्राङ्गारिक मल उद्योग छैन र निजी स्तरबाट पनि प्राङ्गारिक मल उत्पादन गर्ने ठुल्ठुला धेरै कम्पनीहरू छैनन् र नेवारहरूको परम्परागत प्रविधि, सागा प्रविधिलाई पनि अहिले ध्वस्त बनाइएको अवस्था छ र यस्तो अवस्थामा हामी विदेशी मेसिनहरू, विदेशी टेक्नोलोजीहरू चाहिँ भित्र्याउन खोजिरहेका छौँ र हाम्रो परम्परागत प्रविधि सागालाई चाहिँ हामीले बिर्सिन खोजिरहेका छौँ। यही कुरालाई चित्त नबुझाएर म र मैले बनाएका एउटा टिम सँग मिलेर हामीले चाहिँ नेवारीहरूको रैथाने प्रविधि, सागा प्रविधिलाई, परम्परागत प्रविधि सागालाई चाहिँ विभिन्न ठाउँहरूमा प्रचार प्रसार गरेर स्थानीय स्तरबाट नै प्राङ्गारिक मलहरू बनाउने, फोहोरबाट प्राङ्गारिक मल बनाउने। यसले चाहिँ दुईटा किसिमको फाइदा गर्छ। एउटा चाहिँ हामीसित रहेको फोहोरको सहज व्यवस्थापन पनि हामी आफैले गर्न सक्छौँ र त्यही फ्याँक्न पर्ने फोहोरलाई हामी पुनः प्रयोग गरेर
हामी प्राङ्गारिक मल बनाउन सक्छौँ। पछिल्लो पटक यसरी काम गर्दै जाँदाखेरि यो काम चाहिँ जापानी साथीहरूले पनि आफ्ना सहरहरूमा यसरी घर घरबाट निस्किने फोहोरहरूलाई वर्गीकरण गरेर विभिन्न फोहोरहरूलाई चाहिँ 3टा माध्यमबाट रिसाइकल, रिड्युस र रियुजको माध्यमबाट उहाँहरूले पनि आफ्नो प्राङ्गारिक मललाई फोहोरलाई मल बनाउने काम उहाँहरूले पनि गरिराख्नु भएको थियो। तर यो काम नेपालमा हामीले अहिले गर्दाखेरि चाहिँ कहिले यो विदेशको यो शैली बाट प्रभावित भएको हो भन्न थाल्छन्। अर्को साथीले अस्ट्रेलियामा यो शैली देखेको छ भने अस्ट्रेलियाबाट प्रभावित भएको भनेर भन्छन्। अमेरिकामा यो शैली रहेछ भने अमेरिकाबाट प्रभावित भएको छ भनेर भन्छन्। तर हामी चाहिँ काठमाडौँ उपत्यकाको रैथाने त्यसभित्रको पनि ज्यापु समुदायहरूकोबाट प्रभावित भएर उनीहरूकै सागा प्रविधिलाई हामीले अलिकति मोडिफाई गरिरहेका छौँ। सागामा कतै कतै चाहिँ बाई मिस्टेक रस चुइन्थ्यो, अलिकति त्यसलाई व्यावसायिक नबनाइदाखेरि केही गन्ध र भुसुमाहरू त्यतिखेर केही आउँथ्यो होला। तर त्यसलाई चाहिँ अहिले हामीले पूर्ण व्यावसायिक बनाएर त्यो फोहोरहरूलाई चाहिँ हामीले सहज रूपमा गलाउने र त्यो गलाएको फोहोरहरूलाई चाहिँ हामीले प्राङ्गारिक मल बनाएर समुदायमा हामीले लगिने काम गरिरहेका छौँ। विभिन्न सहरका विभिन्न समुदायहरूमा चाहिँ उहाँहरूकोबाट निस्केका फोहोरहरूलाई हामीले मल बनाउने काम गरेका छौँ। पछिल्लो पटक हामीले काम गर्दाखेरि जस्तो यो खेती गर्दाखेरि चाहिँ के पाइयो भने खेती हामीले गर्दाखेरि चाहिँ सहरको जग्गावाला साथीहरूले खेती गर्न छोडेको अवस्था र जग्गा भाडामा लिएर खेती गरेका साथीहरूसित हामीले मिलेर काम गर्नु पर्थ्यो भने पछि यो फोहोर व्यवस्थापन र फोहोर व्यवस्थापनबाट मल बनाउने काममा चाहिँ हामी एउटा ओडामा छिर्छौँ, विभिन्न नगरपालिकाभित्रको एउटा ओडामा छिर्छौँ र ओडाको 25-30 वटा घरहरूलाई हामीले समेट्छौँ र त्यो घरको विशेष गरी हामी अधिकांश महिलाहरूलाई समेट्छौँ। त्यही भएर पनि आस्था म्यामको र हाम्रो कति कुराहरू मिल्नुको कारण चाहिँ उहाँहरू पनि वोमेन फर वोमेन, महिलाको लागि महिला भन्नुहुन्छ। हाम्रो यो अर्ग्यानिक लाइफले गरिरहेको काम पनि महिलाको लागि नै हामीले गरिरहेका छौँ भएको कारणले पनि हाम्रो धेरै कुराहरू मिलिरहेका छन्। र महिलाहरूलाई हामी सहरमा बसेका, सहरमा घर भएका महिलाहरू अहिले हामीले त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने सहरमा बसेका महिलाहरू जो चाहिँ 2 तलादेखि 5 तलासम्मको घरको महिलाहरूलाई चाहिँ अब महिलाहरूलाई कस्तो छ भने घर बनिसकेको छ, आफ्ना श्रीमानहरू एउटा न एउटा कामबाट आय आर्जन गरिरहनु भएको छ। महिलाहरूले त्यो घरको पैसा बहालबाट प्राप्त गर्नुहुन्छ। कम्तीमा नि 10,000 देखि 50,000सम्म घरको तला अनुसार सहजै महिलाहरूले प्राप्त गर्न सक्नुहुन्छ र त्यो बालबाट आएका पैसा चाहिँ अधिकांश महिलाकै हातमा हुने, पुरुषहरूले आफ्नो तलब आफूले चलाउने र महिलाहरूले बहाल चलाउने कारणले उहाँहरू आर्थिक हिसाबले पनि सम्पन्न हुनुहुन्छ। अब उहाँलाई सामान्य घरमै बसी बसी एउटा काम र फेसबुकमा र केहीमा हाल्नलाई चाहिँ फोटोहरू चाहिएको अवस्था छ। यो कारणले गर्दा उहाँहरूलाई चाहिँ काम चाहिएको कारणले र नाम चाहिएको कारणले हामीले उहाँहरूलाई यो जोड दियौँ। उहाँहरूको फोहोरलाई हामीले उहाँहरूकै घरबाट निस्किने, भाडामा बस्नेहरूको फोहोर लिने, आफ्नो फोहोर लिने र त्यो फोहोरलाई हामीले मलमा परिणत गरेर उहाँहरूलाई एउटा काम दियौँ। यो कामले चाहिँ उहाँहरूलाई हिजोसम्म भाडा मात्रै माग्ने दिदीबहिनीहरूले अब चाहिँ भाडामा बस्ने साथीहरूको फोहोर पनि माग्न थाल्नु भएको कारणले उहाँ घरपेटी र भाडामा बस्तीको सम्बन्ध पनि समधुर भयो। समाजमा पनि यसरी फोहोरको चाहिँ व्यवस्थापन गरिरहेको रहेछ भनेर अन्य टिमको साथीहरू पनि हेर्न आउने अवस्था भयो र त्यो फोहोर हामीलाई बेचेको कारणले उहाँहरूको आय आर्जन पनि भयो। यसरी काम गर्दाखेरि हामीले धेरै सहरका धेरै वडाहरूमा हामीले यसरी काम गरेका छौँ र पछिल्लो पटक हामीले यसरी काम गर्दाखेरि हामीले 32 वटा नगरपालिकामा, नेपालका 32 वटा नगरपालिकाहरूमा हामीले काम गरेका छौँ भने
विभिन्न ठाउँहरूमा हामीले काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा हामीले मल कारखानाको स्थापना पनि गरेका छौँ। त्यो स्थापना मल फोहोर जसले हामीलाई फोहोर दिन्छन् ती फोहोरहरू चाहिँ दिने घर समुदायहरूलाई चाहिँ हामीले सेयर होल्डरको रूपमा उहाँहरूलाई राखेका छौँ र त्यो सेयर होल्डर मार्फत चाहिँ हामीले आएको आम्दानी चाहिँ उहाँहरूलाई पनि बाँड्ने हामीले जुन काम गरेका छौँ। यो काम चाहिँ सागाबाट एकदमै सजिलैसित काम गर्न सकेको छ। सागाले चाहिँ सजिलै त्यो फोहोरलाई गलाइदिने र गन्ध भुसुना नआइदिने र उत्कृष्ट मल बनाइदिने काम चाहिँ सागाले गर्दो रहेछ। र हामीले त्यो महिला समूहहरूसँग मिलेर काम गर्दाखेरि महिलाहरू चाहिँ एकदमै इमान्दार भएर काम गर्दिने र 1-1.5 महिनाभित्र उहाँहरूले आमाले लिने कारणले गर्दा हामीले व्यावसायिक रूपमा हामीले एउटा विभिन्न ठाउँहरूमा मल कारखानाहरू पनि स्थापना गर्न सकेको छौँ। यो कोभिड-19 लागिसकेपछि पनि हामीले काठमाडौँको मुटकुमा पोहोर सालदेखि मल बनाउने कामको सुरुवात गरेका छौँ। हामीले त्यहाँका दिदीबहिनीहरूले धेरै राम्रोसित काम गरिरहनु भएको छ भने अस्ति चैत महिना 1 महिना 1.5 महिना अगाडि मात्रै हामीले नुवाकोटबाट पनि हामीले यो काम सुरु गरेका छौँ। त्यस्तै हामीले धरानबाट चितवनबाट विभिन्न सहरहरूबाट पनि हामीले यो काम गरिरहेका छौँ र काठमाडौँमा जुन समुदायका फोहोरहरू हुन्छन् ती फोहोरहरूलाई चाहिँ हामी किनेर व्यवस्थापन गरिरहेका छौँ र त्यो किनेर मल बनाउँछौँ र मल बनाएका फोहोरहरू फेरि त्यही सहरका तरकारी खेती गर्नेहरूलाई, कौशी खेती गर्नेहरूलाई, गमलामा फुल खेती गर्नेहरूलाई चाहिँ हामी बिक्री वितरण पनि गरिरहेका छौँ। यसले गर्दा चाहिँ सहर सफा हुने बाटो पनि अगाडि बढेको छ र दिदीबहिनीहरूलाई आय आर्जनको पनि अवस्था आएको छ र काठमाडौँमा जस्तो हामीले सामान्य खानालाई नै समस्या भएका दिदीबहिनीहरूबाट चाहिँ सुरु गरेको भए चाहिँ हामीलाई धेरै ठुलो अप्ठ्यारो हुन्थ्यो होला। भाडामा बस्ने 1-2 कोठामा लिएर सहरमा काम गर्नेसँग गरेको भए हामीलाई साँच्चै नै गाह्रो हुन्थ्यो होला। तर हामीले सहरमा घर भएका 2 तलादेखि 5 तलासम्म घर भएका दिदीबहिनीहरूको समूहहरूबाट काम गरेको कारणले उहाँहरूले 1.5 महिना जति सपोर्ट गरिदिइराख्नु भएको छ र उहाँहरूको जम्मा भएको फोहोरलाई चाहिँ हामीले किनेर उहाँलाई पैसा त्यस्तै समूहमा कौशी खेती गर्ने, करेसा खेती गर्ने, गमला खेती गर्ने र व्यावसायिक खेती गर्नेहरूलाई हामीले यो मल वितरण गरेर आएको पैसाहरू तिनै समूहहरूलाई Okay, everybody. So just a minute, Deepak sir. Okay, his Wi-Fi is not very clear. हजुरको Wi-Fi थोरै weak रहेछ आज। तर कन्टिन्यू गर्नुभयो हुन्छ एकचोटि बोलिएर हेर्नुस् त। हजुर त्यसरी हामीले हाम्रा शहरका दिदीबहिनीहरूसित काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि हामी पनि खुसी भएका छौँ। हामीसित काम गर्ने दिदीबहिनीहरू पनि खुसी भइरहनु भएको छ र हाम्रा किसान साथीहरू जो चाहिँ यो मल प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ प्राङ्गारिक मल पाउन नै अप्ठ्यारो थियो, गाह्रो थियो। उहाँहरूले चाहिँ सहज रूपमा हाम्रो प्याकेजिङ गरेको मल उहाँहरूले प्राप्त गरिरहनु Okay, so our guest speaker, Deepak ji, his Wi-Fi is little bit weak today. Only weak, right, sir? हजुर म हजुरले पठाएको भिडियो एकैछिनमा देखाइदिन्छु। हजुर So while he is preparing, while Deepak ji is getting ready again,
we will watch a video. Okay, we will watch a video about his organic life, Kathmandu. Okay, so here is our video. It is 1 minute, 20 seconds. शहरको जैविक पदार्थहरूलाई कसरी व्यवस्थापन गरेर किसान र शहरका कृषि कर्म गर्न रुचाउने, कौशी खेती गर्न रुचाउने र गमला खेती गर्न रुचाउनेहरूलाई कसरी प्राङ्गारिक मल उपलब्ध गराउन सक्छौं भन्ने बारेमा आजको यो भिडियो तयार पारिएको छ। Okay, Deepak sir, हजुरको वाइफाई ठीक भयो होला अहिले? म्युटमा बसिराख्नु भएको छ। ओके हजुर मेरो सोर्स हजुर यसरी हामीले फोहोरलाई सागा प्रविधिबाट शहरको एउटा नेवारी परम्परागत प्रविधिबाट हामीले फोहोरलाई व्यवस्थापन गर्ने काम गरिरहेका छौं। सागाले यो चाहिँ कस्तो भने हाम्रो एउटा कुशल म्यानेजमेन्ट कति काम गरेको छ त्यो आफ्नो ठाउँमा छ। यो कुशल म्यानेजमेन्टले कसरी काम गरेको छ त्यो आफ्नो ठाउँमा छ। तर यो हाम्रो म्यानेजमेन्ट भन्दा पनि यो सागा प्रविधिले चाहिँ फोहोरलाई यति सजिलैसित जैविक फोहोरलाई यति सजिलैसित गलाइदिने काम र त्यो गलेको फोहोरलाई चाहिँ यति उत्कृष्ट कम्पोस्ट मल बनाइदिने काम यो सागा प्रविधिले गर्छ। त्यो कारणले नै पनि हामीसित जोडिएका महिला समूहहरू र हामीसित जोडिएका कृषक समूहहरू हामीसित एकदमै सन्तुष्ट हुनुहुन्छ र उहाँहरूको सन्तुष्टिको लागि नै हामीले यो काम गरिरहेका छौं। र मलाई लाग्छ नेवार भित्रको त्यस्ता धेरै परम्परागत प्रविधिहरू छन्। हामीले त फोहोरलाई गलाउने एउटा प्रविधि मात्रै हामीले अनुसरण गरेर प्रचार प्रसार गरेर काम गरिरहेका छौं। नेवार भित्र रहेका धेरै त्यस्ता परम्परागत शैलीहरूलाई चाहिँ अर्ग्यानिक लाइफ जस्तो अथवा म र मेरा टिमले जस्तो धेरै टिमहरू नेपालमा जन्मिनुपर्छ र त्यो जन्मेका टिमहरूले नेवार भित्र रहेको धेरै परम्परागत शैलीहरूलाई चाहिँ प्रचार प्रसार गर्दै काम गर्नुपर्छ। हाम्रै प्रविधिबाट हामीले नै हाम्रै ठाउँमा काम गर्यौं भने मात्रै हाम्रो देशलाई हामीले आजको स्थिति भन्दा अझै माथि लैजान सक्छौं भन्ने कुराको म जानकारी समस्त नीति निर्माण गर्ने र कामको खोजी गरिराख्नु भएका साथीहरूलाई पनि यो भन्न चाहन्छु। हामी चाहिँ काम पाएनौं, काम छैन, देशमा काम छैन भनेर विदेशतिर कामकै लागि जान खोज्ने धेरैजना युवा साथीहरू हुनुहुन्छ। यी युवा साथीहरूलाई चाहिँ हामी भित्रै रहेको कुनै पनि एउटा प्रविधिलाई चाहिँ लिएर स्वदेशी प्रविधिले स्वदेशमै काम गर्यौं भने हामीले आय आर्जन पनि गर्न सक्छौं र हामीले हाम्रो देश बनाउन पनि सक्छौं। जस्तो मैले लगभग 30 वर्षदेखि नेपालकै लागि नेपालकै प्रविधिहरूमा नेपालकै माटोमा नेपाली समुदायहरूसित मिलेर काम गरिरहेको छु। यो कारणले म र मसित सम्बन्धित धेरै साथीहरूलाई हामीले सन्तुष्ट बनाएर हाम्रो आय आर्जन गर्न पनि सकेका छौं र गर्न सकेका छौं। त्यस्तै धेरै विषयहरू छन् हामीसित। सागा मात्रै होइन, कुरिलो मात्रै होइन, कुरिलो र सागा बाहेक
धेरै विषयहरू छन्। एउटा मात्रै विषय लिएर मजासित काम गर्ने हो भने नेपालमा धेरै राम्रोसित काम गर्न सकिन्छ। नेवारभित्रको धेरै अब नेवारभित्रको त्यो ड्याङ बनाउने, त्यो कृषि कर्म गर्ने, माटोलाई सुधार गर्ने एउटा सिप मात्रै हामीले सोच्यौँ भने पनि त्यो एकदमै उत्कृष्ट हुनसक्छ। नेवारहरूले बनाउने मलभित्रका विविध मलहरू, विभिन्न विषादीहरू छन् नेवारहरूले बनाउने, त्यो विषादीहरू बनाउनलाई अगाडि बढायो भने पनि ठिक छ। जस्तो नेवारहरूको खेतमा म कतै पनि टनेल खेती गरेको देख्दिनँ। त्यो बिना टनेल पनि नेवारहरूले 12 महिना काम गरिरहेका हुन्छन्। त्यही प्रविधिलाई पनि हामीले प्रचार प्रसार गरेर लैजान सक्छौँ। अहिले त हामी खालि टनेल बनाउनु पर्छ भनेर प्लास्टिकहरूको विदेशबाट प्लास्टिक ल्याउने मात्रै काम गरिरहेका छौँ। प्लास्टिकबाट नै त्यो काम गरिरहेका छौँ। नेवारहरूले खेतीमा गर्ने मल्चिङको प्रविधिहरू भयो, टनेल बिना टनेल गरिरहेको खेतीहरू भयो, सागा परम्परागत प्रविधिबाट मल बनाउने खेतीहरूलाई हामीले अनुसरण गरिरहेका छौँ। वा हामीले यो काम हामीले मात्रै गरेर सम्भव अझै पुगिरहेको छैन। हामी जस्तो अर्ग्यानिक लाइफ जस्तो अथवा म दिपक लोहनी जस्तो सयौं दिपक लोहनीहरू, सयौं अर्ग्यानिक लाइफहरू चाहिँ देशमा जन्मिएर वुमेन फर वुमेन जस्तो टिमहरू जन्मेर हामीले हाम्रो देशमा काम गर्न सक्छौँ। जसले मेरा कुराहरू सुनिदिनु भएको छ र यसको गफ मात्रै हो कि भन्न खोजिराख्नु भएको छ भने चाहिँ तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले काम गरेका ठाउँहरूमा हामी तपाईहरूलाई भिजिट गराउन सक्छौँ। हामीले काम गरेका महिला समूहहरूलाई तपाईहरूलाई भेटाउन सक्छौँ र तपाईहरूसित भएको आइडियाहरू पनि हामी हाम्रा महिला समूह, हामीले गरिरहेको काम, हामीले गरिरहेको माटोमा चाहिँ तपाईहरूसित भएको उत्कृष्ट नलेजहरू पनि हामी एप्लाई गर्न चाहन्छौँ। हामी सबै मिलेर स्वर्ग जस्तो हाम्रो देश नेपाललाई साँच्चै नै स्वर्ग बनाउन सक्छौँ भन्ने कुरामा म सधैँ लागिरहेको छु। आस्था म्यामले जुन यो अवसर दिनुभयो, 1 वर्षदेखि यो तपाईँले बोल्नै पर्छ भनेर मलाई जुन अवसर दिइराख्नु भएको थियो, हुन त म फोहोरसँग चल्न मात्र जान्छु, म माटोसँग खेल्न मात्र जान्छु, यसरी एउटा स्पिकरको रूपमा चाहिँ म बोल्न जान्दिनँ। मैले नजानी यति कुरा मैले भनेको छु तपाईहरूलाई। तर साँच्चै नै सहरभित्रको फोहोर, यो सागा चाहिँ नेपालमा मात्रै होइन, काठमाडौँ सहरमा मात्रै होइन, अब यो हाम्रो सागा चाहिँ असन इन्द्रचोकबाट हामीले रिङ रोड भन्दा बाहिर अन्य गाउँ, अन्य नगरपालिकाहरूमा हामीले लग्यौँ भने आस्थाजी जस्तो व्यक्तिहरूबाट अथवा नेपाल बाहिर बसेका नेपालीहरूले चाहिँ नेवारहरूको यो सागा प्रविधिलाई चाहिँ अब आफू बसेको सहरमा, आफू बसेको देशमा पनि यसलाई लैजान पर्छ र नेवारहरूभित्र यति राम्रो प्रविधि छ, यति सस्तो प्रविधि छ, यति छिटो प्रविधि छ भनेर चाहिँ नेवारहरूको, काठमाडौँ उपत्यकाको नेवारहरूको रैथाने प्रविधिको चाहिँ हामीले विकास र विस्तार गर्नु अत्यन्त जरुरत छ। हाम्रो देशमा असन इन्द्रचोक, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, ललितपुर दरबार स्क्वायर हेर्न चाहिँ त्यहाँको संस्कृति, सभ्यता, त्यहाँको कला कौशल र सिप हेर्न आउने हो। तर त्यही सिपलाई चाहिँ हामीले अब बिस्तारै बिर्सिन थालेका छौँ। अब आस्थाजीहरूको मार्फत सयौं आस्थाजीहरू जन्मेर विभिन्न ठाउँहरूमा चाहिँ यो सागा लगायत नेवारहरूको अन्य रैथाने प्रविधिहरू, नेवारको मात्रै भन्न चाहिन मैले, हामीसित धेरै जनजातिहरू छन्, धेरै जनजातिको मौलिक परम्परा छ र मौलिक सिपहरू छ। ती सम्पूर्ण सिपहरूलाई, उत्कृष्ट सिपहरूलाई चाहिँ अब नेपालका सिपहरू भन्दै हामीले बाहिरी देशहरूमा, बाहिरी ठाउँहरूमा, त्यो सहरभन्दा जुन ठाउँमा हामीले त्यो काम गरिरहेका छौँ, जुन जातिले काम गरिरहेको छ, त्यो जातिभन्दा अन्य नेपाली जातिहरूलाई पनि त्यो सिपलाई विस्तार गर्नुपर्ने आवश्यक छ भने देशभन्दा बाहिर पनि लैजानु पर्ने आवश्यक छ। र जस्तो आस्थाजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जापानमा सागासँग मिल्न सक्ने सजिला वातावरणीय सिपहरू छ भने त्यहाँका सस्ता र सजिला सिपहरू नेपाललाई पनि आवश्यक परेको छ।
हामीले महँगा अहिले चाहिँ कस्तो देखिएको छ भने व्यावसायिक हिसाबले महँगो सिपहरू चाहिँ नेपालमा भित्याउन खोजिएको छ, तर सस्ता सिपहरू सजिला सिपहरू चाहिँ हामीले त्यहाँबाट ल्याएर हाम्रा गाउँ घर हाम्रो समुदायमा त्यो सिपहरू फैलाउन पनि आवश्यक छ। जस्तो यदि तपाईहरूले त्यस्ता सजिला सस्ता सिपहरू चाहिँ अर्ग्यानिक लाइफ मार्फत फैलाउन चाहनुहुन्छ भने पनि ओके दीपक सर, यहाँनिर म थोरै हजुरलाई रोक्न चाहे है र सबैजनालाई थोरै जापानमा के भइरहेको छ त कम्पोस्टको बारेमा र जापान र नेपालको कनेक्टिभिटीमा हैन दीपक सर, हजुर मैले हजुरलाई यही रोके। यहाँ 9:30 हुन लागेको छ। आजको हजुरको प्रेजेन्टेसन एकदमै राम्रो छ र यसलाई चाहिँ हामीले सबैको समक्ष राख्न पाउँदाखेरि म एकदमै खुसी छु र हजुरको काम देखेर हजुरको लगन मेहनत मैले आज हेरेको होइन, यो 16-17 वर्ष अगाडिदेखि मैले हजुरलाई कुरिलो हाउसमा देखेँ, त्यसपछि बिचमा अर्गानिक लाइफ लाजिमपाटमा देखेँ र आजकल चाहिँ गुड न्युज काठमाडौँमा यति धेरै महिलाहरूसँग सागा प्रविधिमा लागिराख्नु भएको छ, सबैजनालाई एक ठाउँमा ल्याइराख्नु भएको छ, प्र्याक्टिकली अन ग्राउन्ड गरिराख्नु भएको छ। मैले आज तपाईँ जस्तै अर्को एकजना व्यक्तिको म परिचय गराउँदैछु है। मैले उहाँलाई पनि यस जुममा बोलाइसकेको छु पहिला नै। उहाँ चाहिँ नि हासिमोतो रिकिसी भन्ने व्यक्ति हुनुहुन्छ, किसम्यान है। उहाँ चाहिँ मिए केनमा चुसीमा बस्नुहुन्छ र उहाँ धेरैचोटि नेपाल पनि जानु भइसक्यो र नेपालमा उहाँले चाहिँ नि हाम्रो दिदी उषा गिरीजी, यहाँ उनको फोटो छ हेर्नुहोस् दीपक सर है, यो उषा गिरी दिदी हो र उहाँहरू चाहिँ नेपालकै यो हासिमोतो सान हो र नेपालकै अरू क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ है। उहाँहरूले चाहिँ कस्तो काम गरिराख्नु भएको छ भन्दाखेरि यस्तै हो, यो कम्पोस्टिङको ट्रेनिङ उहाँले दिनुहुन्छ र यो ट्रेनिङ दिन उहाँ विभिन्न देश पनि पुग्नु भइसक्यो। अहिले त धेरै अलि भनौँ न वृद्ध पनि हुनुभयो है र उहाँले नै मलाई चाहिँ नि चिनाइदिनु भएको व्यक्ति हुनुहुन्छ है। मैले यहाँ म्युचुअल फ्रेन्डमा मैले हेरेँ, यो गोरो किमुरा सान अहिले काठमाडौँमै हुनुहुन्छ है। उहाँले यो मान्छेसँग हजुरलाई म लिङ्क गराउन चाहन्छु र उहाँले चाहिँ नि नेपालमै हासिमोतो रिकिसी होइन, रिकिसी भनेको चाहिँ नि सुमो रेस्लर हो, एकदम बलियो र रिकिसी कम्पोस्ट भनेर उहाँहरूले मिलेर कामहरू गरिराख्नु भएको छ है। यो उहाँको फेसबुकमा प्राय तपाईँले देख्नुहुन्छ कि यो सबै जापानिजमा लेखेको हुन्छ, तर उहाँले चाहिँ नि उषा गिरीसान पक्नु है, मैले उषा गिरीसानलाई चाहिँ नि मैले कहाँबाट कनेक्ट गरौँ पक्नुहोस् है। उषा गिरीसानसँग मैले चाहिँ फोनमा मात्रै कुरा भयो, थोरै कुरा भयो। उहाँसँग मेरो फेसबुकमा चाहिँ लिङ्क हुन सकेको छैन, तर भक्तपुर एरियामा उहाँहरूले चाहिँ नि एकदमै राम्रो कम्पोस्ट बनाएर बेची पनि राख्नु भएको छ। मैले उहाँको उषा गिरीजीको चाहिँ नि मैले निकाल्न सकिनँ अहिले होइन, तर यसरी चाहिँ नि साइबा गिजुचु कोजा भनेर चाहिँ युकी नोग्यो भन्छ है, अर्ग्यानिकलाई युकी भन्छ, नोग्योलाई एग्रिकल्चर भन्छ र उहाँ हासिमोतो रिकी हो है, उहाँको नाम रिकी हो। उहाँसँग चाहिँ मेरो भेट पनि भइसक्यो र उहाँलाई यस जुममा बोलाइ पनि सकेँ र उहाँको यो कम्पोस्टिङ हाउस यहाँ पनि म भिजिट गरिसकेँ र उहाँले चाहिँ क्लासै लिनुहुन्छ। यहाँ विभिन्न देश विदेशका मान्छेहरू आएर यहाँ क्लास पनि लिनुहुन्छ र उहाँले चाहिँ युज गर्ने भनेको धानको भुस हुन्छ नि, धानको भुसलाई तताउने, त्यहाँबाट चाहिँ हिट हुन्छ अनि त्यो धानको भुससँग पातहरू मिक्स गरेर अनि फोहोरलाई त्यहाँभित्र चाहिँ नि रिसाइकल गर्ने उहाँको प्रविधि हो
है। मैले हजुरसँग पछि लिङ्कमा यो गराउँछु। र रिकिसी कम्पोस्ट भनेर चाहिँ पक्नुहोस् है, यो मध्यपुर थिमी, यो रिकिसी कम्पोस्ट मध्यपुर थिमी मा चाहिँ नि उषा गिरी दिदीले एकदमै राम्रो, उहाँले चाहिँ अब कति सरकारसँग पनि, हाम्रो सरकारसँग काम गर्ने उनको चाहिँ विचार हो है। यो चाहिँ नि रिकिसी कम्पोस्टको लिङ्क पनि हो। र हासिमोतो सानले जहिले पनि यो रिकिसी कम्पोस्ट उषा गिरीजीले गरिराख्नु भएको काम राम्रो छ, यस्तै काम सबैले गर्नुपर्छ भनेर भन्नुहुन्छ। र यहाँ एउटा बच्चाको ल हेर्नुहोस्, यो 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 उनको ठाउँमा चाहिँ नि धेरै विद्यार्थीहरू पनि गएर चाहिँ नि अहिले सिक्ने भएको छन्। हुन्छ, अब यो मैले सबै कुरा देखाउँदिनँ, मैले चाहिँ यो तपाईँको लिङ्कमा पठाइसकेँ है, facebook.com। यो चाहिँ रिकिसी कम्पोस्ट प्राली, यससँग लिङ्क हुनुहोस् दिपक सर। अनि यो रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेड, योसँग लिङ्क हुनुहोस्। अर्ग्यानिक लाइफ र यो मिलेर उहाँहरूले चाहिँ नि जापानिज प्रविधि भनेर फैलाउनु भएछ है। अब हामीले चाहिँ नि नेवा प्रविधि चाहिँ सागा भनेर चाहिँ फैलाइरहेछौँ होइन। कुरा चाहिँ नि अलि फरक होला, तपाईँले भने जस्तै फास्ट हुन्छ, चिप छ र सबैले अनुकरण गर्न सजिलो छ। यो चाहिँ नि यसको विशेषता छ। र यो पनि रिकिसी कम्पोस्टले पनि के गर्छ भन्दा धानको यो भुसलाई युज गरिन्छ र यसलाई चाहिँ कभर गरिन्छ। यसरी कभर गरेर 60 डिग्रीदेखि 80 डिग्रीसम्म यसको तापक्रम बढ्दो रहेछ कि। टेस्टिमोनियल भिडियो ल हेर्नुहोस्, यो अर्जुन बुढा कुन कुन स्कुलको, बोडे गाउँ कता भक्तपुरको होइन, यसरी स्टुडेन्टहरूले चाहिँ नि सिकिरहेको है। अब हामीले महिलाहरूलाई गरेछौँ, यहाँ चाहिँ बच्चाहरू काम गर्नेहरू होइन, सबै तहको व्यक्तिले चाहिँ फोहोरको समस्या बुझ्नु पर्यो होइन। अब यो इन्टरभ्यूहरू सबैको छ यसमा, र यसमा चाहिँ नि यसरी होइन, फोहोरलाई चाहिँ नि यसरी चाहिँ नि वान स्टेप सेकेन्ड स्टेप गरेर मध्यपुर थिमीमा चाहिँ एरिया लिएर यसरी रिकिसी कम्पोस्टको चाहिँ प्याकेज गरेर बेचेर अलि यो चाहिँ नि अब सरले भनेको जस्तै एकजना दुईजनाले गर्ने होइन, सबैले कपी गर्ने अनि सबैले गर्दै जाने होइन। यो गऱ्यो भने भोलि काठमाडौँमा अहिले फोहोर जताततै छ, भोलि फोहोर खोइ भन्नु पर्ला, फोहोर खोज्दै हिँड्नुपर्ने अवस्था होला, किनभने फोहोर इज मोहर होइन। र आज मैले दिपक सरले भनेको एउटा कुरा म फेरि रिपिट गरेर भन्न चाहन्छु। उहाँले भन्नुभयो, ज्यापुहरूले भन्नुहुन्थ्यो होइन, के भन्नुहुन्थ्यो तपाईँहरूले याद गर्नुभयो सबैजनाले। Today I want to repeat what Deepak sir said. One important proverb of the Japus. The Japus used to say, the Japu means the Newa farmers of Kathmandu. They used to say that waste from our stomach, right? You know what it means, right? It must go to the farm, and the farm products, fresh farm products must be eaten by us. फेरि यसलाई नेपालीमा भनिदिनुस् सर। नेपालीमा चाहिँ यसलाई के भन्छ भने पेटको फोहोर खेतमा, खेतको फोहोर, खेतको प्रोडक्सन पेटमा, खेतको उत्पादन पेटमा, पेटको फोहोर खेतमा। ओके, अब यो पहिला सुन्दाखेरि छ्या भन्न पनि सकिन्छ हैन, तर छ्या भन्ने मान्छेले चाहिँ नि अर्ग्यानिक एग्रिकल्चर बुझ्नु भएको छैन। यो खेतमा सबै अर्ग्यानिक नभइकन केमिकल फर्टिलाइजर हैन, सेतो युरिया मल यो चाहिँ भारतबाट चाइनाबाट किनेर गर्नुभन्दा पनि एउटा चाहिँ सागा टेक्निक युज गरेर यसलाई चाहिँ हाम्रै टेक्निक हो, हाम्रै फिल्ड हो, हाम्रै फोहोर हो हैन, र हामीले नै यसबाट कमाउने हो भन्ने यो
क्याम्पेन जुन छ त्यो चाहिँ एकदमै राम्रो छ। यस बारेमा कसलाई कस्तो लाग्यो है, म थोरै अब आइ एम गिभिङ यु अल सम टाइम, ओके? सो प्लिज लिमिट योर टाइम टु 1 or 2 minutes and please tell us how you feel about today's presentation. है, म रबिता म्यामलाई भन्छु। रबिता म्याम, थ्याङ्क यू फर कमिङ। अनि कस्तो लाग्यो, तपाईँ कहाँ बस्नुहुन्छ, अनि तपाईँको परिचय अनि यो सागा प्रविधिबारे कस्तो लाग्यो थोरै बताइदिनुहोस् है। हजुर, म चाहिँ भक्तपुरबाट नै हो, म भक्तपुरको लोकल नेवार नै हो। उहाँले सागा प्रविधि त्यो कुराहरू भन्दाखेरि चाहिँ मलाई पहिलाको याद आयो कि म बच्चा हुँदाखेरि पनि उहाँले सागामा, हाम्रो चाहिँ सागा नै हुन्थ्यो घरमा। अनि त्यो चाहिँ छिटीमा ग्राउन्ड फ्लोरमा भड्याङको मुनि बनाइरहेको हुन्थ्यो। अनि त्यहाँ सबै कुहिने सबै फोहोर त्यहाँ राख्ने, अनि त्यसमा भुस पनि राखेर त्यो बनाउने, अनि त्यो खेतमा लाने गर्नुहुन्थ्यो। मलाई ठ्याक्क त्यही कुरा याद आयो कि रिमाइन्ड भयो। एकदम रमाइलो लाग्यो आजको कुरा, उहाँको कुरा सुनेर। त्यो अर्को चाहिँ अब झन् त्यो नेवारी प्रविधि भनेपछि नेवारहरूको बारेमा भन्दाखेरि मलाई झनै रमाइलो लाग्यो। त्यो प्रविधि त अब एकदमै राम्रै हो, तर उहाँले चाहिँ अब त्यो सागा प्रविधिबाट कसरी, प्रविधिमा चाहिँ कसरी त्यसलाई हामीले मल बनाउने त्यो अलिकति टेक्निक पनि भनिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ है। तर आजको एकदमै राम्रो लाग्यो, फर्स्ट टाइम हो म बसेको, एकदमै राम्रो लाग्यो मलाई। ओके, थ्याङ्क यू रबिताजी। कविताजी थोरै। त्यतिन्जेल दिपक सर हजुरको कन्ट्याक्ट एड्रेस पठाइदिनुहोस्, कन्ट्याक्ट इमेल, फोन नम्बर, अफिसको ठेगाना, यो चाहिँ नि हाम्रो च्याटमा हालिदिनुहोस् सर, वेबसाइट। हेलो दिदी। हजुर हजुर हेलो, हजुर म बोल्दैछु। हजुर सबैजनालाई नमस्ते। होइन दिदी, मलाई एकदम होइन, अस्ति नै म त्यो भुलिरहेको हुन्छु कि स्याटरडे हजुरको जुम प्रोग्राम हुन्छ भनेर, केमा बिजी भइरहेको हुन्छु। अनि एकदम थ्याङ्क यू सो मच। ओके, निहोङ्गो। Okay, my name is Kavita Thapa. I'm from Nepal, and now I'm in Japan, in Nagoya, since 13 years. And I'm still a student, foreign student in Japan, in Chubu University. So maybe this September I will graduate my PhD, hopefully. I'm not sure, but hopefully. Thank you so much, Didi. Your program was really interesting, and thank you, sir. The one who was like the storyteller, but really it was interesting, and it is very knowledge and helpful, because I don't know about Newar community and saga process. And that presentation, the sir was telling that saga in Nepal, in our community, they have saga process in their in past days, but now it is no more. And in Japan, we are adopting Japanese or like American or Australian culture in Nepal, and saying, oh, we are adopting like foreign style. Oh, that is good, but we have our own identity. We have so that we can preserve. So we have also like need to explore our own identity, our own culture to other country also. So it was really interesting, and hope next time I will again join your program. Thank you so much. Okay, thank you, Kavita, and hope you all the best for your graduation. Thank you, dear. Okay, Yuki, can you tell us which university you are studying right now? Oh. You can turn on the video also. Please, you can turn on your camera. I'm Meiji University. Yes, and tell us where you are from and your self-introduction, please. My name is Yuki Yoshida. I go to Meiji University. Okay. Yes. Oh. Where do you live?
Where do you live right now? Mm, Which ah, city? one You are living where? Which city? I live in Nagakute. Hmm. Ah, What is your department? You are agriculture student, right? Student of agriculture. agriculture. Department of Applied Biological Chemistry. Applied biological Right. chemistry. Okay, thank you. Very good. Thank you for coming. And you know, we talk in Nepali, Newari, in Japanese, English, sometimes Spanish, right? But I hope you enjoy. Okay, so see you again, Yuki. Okay. So here I have finally a YouTube video. Okay, the YouTube video is going to show you what is Rikishi compost. Okay, just a minute. Okay, यो चाहिँ नि मैले दीपक सरलाई देखाउन खोजेको हो हैन। यो चाहिँ जापानको मिए दाइगाकुको छेउमै बस्नुहुन्छ उहाँ हासिमोतो रिकिसी भन्ने व्यक्ति। उहाँ नेपालमा आएर हाम्रो मन्त्रीहरूसँग पनि धेरै नै चिनजान छ उहाँको हैन। र यसरी चाहिँ उहाँहरूले रिकिसी कम्पोस्टको चाहिँ नि बद्देपुर ठिमीमा, यो रबिता म्यामलाई पनि थाहा छ होला है, यो मध्यपुर ठिमीमा तपाईँ यदि भक्तपुरकै हुनुहुन्छ भने हजुर तपाईको घर नजिकै छ होला यो है। यसरी चाहिँ नजिकै हो है। सो चिन्नुस् जानुस् है, मैले तपाईलाई जापानदेखि यसको बारेमा बताउँदै छु हैन। कहिले काहीँ कस्तो हुन्छ भने आफ्नै घर छिमेकको कुरा पनि थाहा भइरा हुँदैन के हैन। र उषागिरी भन्ने व्यक्ति हुनुहुन्छ, उषागिरी है उहाँको नाम। अनि गोरो किमुरा हैन, उहाँ दुईजना मिलेर रिकिसी कम्पोस्ट भनेर कम्पनी खोलेर भक्तपुर ठिमी एरियामा गरिराख्नु भएको छ। तर एउटा ठाउँमा मात्रै गरेर राम्रो हुँदैन। यो फोहोरको कुरा भनेको सबै कम्युनिटीको मान्छेले गर्नुपर्छ र नेपालभरि नै हैन। भोलि काठमाडौँ, आज काठमाडौँ फोहोर छ, भोलि पोखरा पनि त्यस्तै होला, भोलि वीरगञ्ज त्यस्तै होला, विराटनगर त्यस्तै होला हैन। हाम्रो अर्बनाइजेसन हैन, बस्तीहरू बाक्लो हुँदै गएपछि फोहोरको समस्या नहुने त कुरै छैन हैन। सो फोहोर बेसिक छ। जस्तो हामी बिहान पानी खान्छौँ हैन, खाएपछि त अब त्यो फोहोर त हुन्छ हैन। खानाहरू खाएपछि हुन्छ। झन् जापान जस्तो देशमा त एभ्रिथिङ इज कभर्ड बाई प्लास्टिक। एउटा साग पनि प्लास्टिकमा कभर हुन्छ, टोफु प्लास्टिकमा आउँछ, एभ्रिथिङ। नेपालमा त त्यस्तो अझै पनि छैन हैन, त्यस्तो वातावरणीय फोहोर छैन। तैपनि अर्ग्यानिक वेस्टलाई त वी क्यान डु समथिङ। अरू किसिमको वेस्ट त छँदैछ। हुन्छ, अब म गिल्डा, डु यु वान्ट टु से समथिङ फ्रम, शी इज फ्रम चिली, चिलीबाट आउँदै हुनुहुन्छ गिल्डाजी। ओला गिल्डा। Yes. Can you tell us a little bit about how is the waste management in Chile? In Chile, many places separate the waste, and in another where I live, I prepare compost all the time with the organic things, and there are every day there are many interest in recycling. Yes, so the city come to collect the waste. And do you have like in Japan they have Monday for organic waste, Tuesday for metal waste, Wednesday for all other like TV rack waste, you know, Thursday again glass waste. So यसरी चाहिँ नि कुन बारमा कुन फोहोर उठाउने भन्ने चाहिँ नि यहाँ तालिका बनाएर दिएको हुन्छ र त्यो दिनमा त्यही किसिमको फोहोर हामीले फाल्नु पर्यो हैन। So is it like that in Chile? Do you need to throw on a certain day? No, we don't have this kind of type of recycling. No, all things together. Okay, so everything is together and you throw
whenever you want or on certain day? Every day, all the time. I see. Okay. So here is Deepak sir's contact. Okay. So if anybody wants to contact Deepak san, Deepak Lohani ji, Organic Life, Lazimpat, Kathmandu, Nepal. And this is his phone number and his email, deepak.lohani@gmail.com. You can also contact him on his Facebook. The Facebook of Deepak sir, हजुरको Facebook page share गर्दा हुन्छ कि हुँदैन यता? हुन्छ, ठीक छ, शेयर गर्न मिल्छ। Okay. So you can know more about his activities. He's also a very good writer. Aruna ma'am जानु भइसक्यो. Aruna वैद्यजी पनि poet हुनुहुन्छ है. If you can connect, अहिले जानु भइसक्यो. This is his Facebook page. So please stay in connection with him. Also, Women for Women would like to make the Teej song. हजुरले तीजको सङलाई पनि एउटा सागा प्रविधि प्रमोटरको रूपमा लिनुभएको छ हैन सर? हजुर हो। त्यो गीत अहिले तयारी भइसकेको छ? त्यो रेकर्ड चाहिँ भएको छैन त्यो गीत। त्यस्ता गीतहरू हामीले 2टा बनाएका छौं। तीजको वरिपरि र त्यो हामीले कुनै पनि प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ त्यो सागा गीतलाई चाहिँ हामी गीत गाएर एकछिन रमाइलो गर्छौं अनि त्यसपछि हामी विषय प्रवेश गराउँछौं। हजुर, अनि फोहोरको काम गर्छौं। हजुरले अब हामी अन्तिममा आइपुगेछौं। हजुरले थोरै त्यसको गीतको बोली अथवा थोरै गीत गाएर सुनाइदिनुस् न। संसारमै उत्कृष्ट छ ज्यापु प्रविधि भन्ने गीतको हो छ। गीत चाहिँ धेरै लामो छ। मैले अहिले ठ्याक्कै मैले गाउने तरिका मसित स्वर छैन हैन। मलाई यो अप्ठ्यारो काम दिनुभयो। बोली काफी छ। धेरै तरिकाबाट हामीले धेरै कुर्यौं प्रविधि, तर पनि संसारमा उत्कृष्ट छ ज्यापु प्रविधि भन्ने गीत चाहिँ यिनै हुन्। यस्तै यस्तै शब्दहरू त्यो गीतमा छ। 6 लाइनको चाहिँ गीत छ हाम्रो। त्यो गीतले चाहिँ त्यही भन्छ कि गीतले के भन्छ भने धेरै प्रविधि हामीले फोहोर गलाउन धेरै कुर्यौं प्रविधि, संसारमै उत्कृष्ट छ ज्यापु प्रविधि। यति नै भने मैले अहिले। साँच्चै नै सागा प्रविधिले हामी सजिलैसित हरेक ठाउँका, नेपालमा काठमाडौँ भनेको त्यस्तो समय हो, त्यस्तो ठाउँ हो जहाँ चाहिँ 6वटा ऋतु छ। संसारमा भएका सबै ऋतुहरू, सबै सिजनहरू चाहिँ काठमाडौँमा आउँछन्। त्यो नेवारहरूले त्यो सबै ऋतुमा नै आफ्ना फोहोरहरूलाई सजिलैसित छोटो समयमा डिकम्पोज गर्न सक्छन्, गलाउन सक्छन्। त्यही भएर पनि संसारमा उत्कृष्ट छ ज्यापु प्रविधि। हस्, यसो भने। हजुर, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद छ। आज समय दिनुभयो, आइदिनु भयो र सागालाई प्रमोसन गरिदिनु भयो। यसलाई अझै पनि हजुरले भनेको जस्तै 100 जना दीपक लोहानीजीहरू जन्मियोस् भन्नुभएको छ हैन। त्यस्तै गरिकन इन्स्पायर गर्ने काम हो हाम्रो। Once you get inspired, you will take action. हैन, you can't stay without taking action. र अर्को 9 वर्ष मात्रै छ यो SDGs भन्ने। र SDGs गोल नम्बर 11 मा के छ है? SDGs गोल नम्बर 11 मा के छ भन्दाखेरि सस्टेनेबल सिटीज भन्ने गोल छ के। सस्टेनेबल दिगो विकास हुने खालको सहरहरू बनाऊ, सहरीकरण त्यस्तो होस् भनेछ भने त्यसमा फोहोर म्यानेजमेन्ट त एउटा दैनिक हिसाबले चाहिने कुरा नै भयो हैन। अब सागा चाहिँ फोहोर मानियो, धेरै घरहरूबाट सागाहरू हटाइयो हैन। आर्किटेक्टले पनि आजकल सागा भएको घरै बनाइदिएन हैन। पुरानो शैलीमा घर जति छ त्यतिमै छ सागा भनेको हैन। सो हामीले यो कुरालाई चाहिँ नि अहिले
विभिन्न घरहरूबाट फोहोर किन्ने र त्यसबाट बिजनेस गर्ने जस्तो भएका छौँ। किनभने पहिला चाहिँ नि त्यो सागाको फर्टिलाइजर हामीले आफ्नै फिल्डमा लगिन्थ्यो, आफ्नै बारीमा लगेर त्यसको चाहिँ नि उपयोग गरिन्थ्यो भने अहिले कृषिबाट छुट्टै छ हाम्रो जीवन भने त्यसलाई चाहिँ नि दीपक सरले भनेको जस्तै करेसा बारी शौकिन छ जो गार्डन छ त्यस्तै व्यक्तिहरूले मात्रै किनिदिने भए हैन। र अहिले कसैले त्यो मल किन्नु पर्यो भने कति प्राइस छ सर? काठमाडौँको बजारमा विभिन्न किसिमका रेटहरू छन्। जस्तो 100 रुपैयाँदेखि 50 रुपैयाँमा अधिकांश मलहरू 50 रुपैयाँमा बिकिरहेको छ। केही मलहरू चाहिँ किलोको 100 रुपैयाँ पनि परिरहेको छ। हामीले पछिल्लो सुरुदेखि नै हामीले 25 रुपैयाँमा मल प्राप्त गर्नुपर्छ भनेर हामीले 25 रुपैयाँमा मललाई पर किलो 25 रुपैयाँमा उत्पादन गरेका छौँ। पछिल्लो पटक अझ यसलाई पनि अझै घटाउन सकिन्छ भनेर हामीसित हाम्रो शहरमा धेरै फोहोर भएको कारणले फोहोरकोबाट तयार भएको मल चाहिँ झन्झन सस्तो बनाउने हाम्रो प्रयास छ। अहिले हामीले 12 रुपैयाँमा पनि मल प्रति किलो मल उत्पादन गरेका छौँ। र त्यो अहिले चाहिँ कस्तो भने जति सस्तो बनाए अन्य सामानहरूमा चाहिँ जति सस्तो भयो त्यति गुणस्तरहीन भन्ने सोच चाहिँ नेपाली बजारमा छ। तर मलमा अर्ग्यानिक लाइफले बनाएको मलमा चाहिँ जति सस्तो मल भए पनि त्यो उपभोक्ताको हितमा सस्तो बनाइएको मल भए पनि गुणस्तरमा चाहिँ केही कमी छैन। किनकि हाम्रो शहरमा फोहोर जताततै फोहोर भएको कारणले कच्चा पदार्थ नै हामीले सस्तोमा पाइरहेको कारणले हामीले सस्तो मल बनाएका हौँ। यो नसोच्नुहोस् कि हामीले बनाएको मल तपाईँले कम्तीमा गमलामा अथवा बारीमा हाल्नुहोस्, त्यसले 3 महिनाभित्र नै रियल दिएर तपाईलाई फेरि त्यो मल किनु भन्ने वातावरण चाहिँ त्यो मलले बनाउँछ। अर्ग्यानिक लाइफले अथवा दीपक लोहनीको टिमले बनाउने होइन, त्यो सागा मलले नै बनाउने हो। त्यही भएर सागा मल एकचोटि प्रयोग गर्नु होला। यो अत्यन्त सस्तो पनि छ र यसको उत्पादन पनि अत्यन्त प्रभावकारी छ। तुरुन्तै देखिने उत्पादन हुन्छ। यो मल हालिसकेपछि बजारमा आइसक्यो सर, बजारमा अब जस्तो मैले किन्न खोजे भने किसानहरूको लागि चाहिँ हामीले 50 किलो र 25 किलोको प्याक हामीले तयार बनाएका छौँ किसानहरूको लागि। तर कौशी खेती गमलाको लागि चाहिँ हामीले 5 किलोको प्याकेट हामीले तयार बनाएका छौँ। 4 किलोको 5 किलोको प्याकेट तयार बनाएका छौँ। किसानहरूले करेसा खेती गर्नेहरूले चाहिँ तरकारी किन्दै एक प्याकेट मल पनि किन्न सकुन् भन्ने हिसाबले हामीले सानो प्याकेट बनाएका छौँ। 50 वटा जति गमला खेती गर्नेहरूले चाहिँ 100 रुपैयाँ 200 रुपैयाँको मल किन्नुभयो भने त्यो सजिलैसित त्यसले राम्रो काम गर्न सक्छ। यो चाहिँ हामीले काठमाडौँको लाजिमपाट होटल रेडिसन चोकबाट चाहिँ हामीले यसको खरिद बिक्री गरेका छौँ र ठाउँमा पनि हामीले यसको डिपोहरू राखेका छौँ। विशेष गरी चाहिँ हामी लाजिमपाटबाट यसको मुख्य वितरण गरिरहेका छौँ। Yes, thank you so much. Everybody, thank you so much. We are past time. See you again next week with a new guest, and also keep in touch with Deepak sir, because we are going to sponsor, Women for Women is going to sponsor the recording of the song, the Teach song about Saga technology. We hope this song recording goes quickly and you have found the good singers for this. Deepak sir. हस्, धन्यवाद। तपाईले जुन अवसर जुटाइदिनु भयो, जुन साथीहरूले हाम्रा कुराहरू सुनिराख्नु भएको छ, साँच्चै नै मैले राम्रोसित बोल्न जानिन होला, तर सागाले चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ जहाँबाट तपाईले सागा प्रयोग गर्नुहुन्छ त्यो सागाले नबोलिकन हाम्रो फोहोरलाई यति राम्रोसित व्यवस्थापन गरिदिनु छ, हामी छक्कै पर्न सक्छौं। हजुर, हस्, धन्यवाद। Thank you, Deepak sir. Sabaijana, Rabita ma'am, Kavita ji, Gilda, Yuki, mom, thank you so much for joining. See you again next Saturday. Bye-bye. Bye-bye. Thank you so much.